आगो बाल्न सक्दछौँ यसको लागि हामीलाई चाहिन्छ दुईवटा केमिकल पोटासियम प्र्याग्नेट र गिलसिरिङ जुन चाहिँ एकदमै सजिलै पाइन्छ अब हामी पोटासियम प्रम्याग्नेट चाहिँ हामी एउटा थालमा राख्दछौँ र आफ्नो औँलाले हामीले त्यसलाई अलिकति खोज्दछौँ र जुन चाहिँ हामीले पाल बनाएको छौँ त्यसमा हामी केही थोपा चाहिँ गिलसिरिङ हाल्दछौँ र जब हामी एकछिन कुद्दछौँ तब हामीले धुवा आएको देख्न सक्दछौँ र एकछिनपछि त्यो धुवा चाहिँ एकैचोटि एक आगो बन्न पुग्दछ चा। बाबाहरूले चाहिँ यो एकदमै चलाउने छ चा, र मानिसहरूलाई ठग्ने गर्दछ यसकोबाट चा। चाहिँ हामी एकदमै सतर्क रहनु पर्दछ चा। यो चाहिँ केवल एउटा रासायनिक प्रक्रिया मात्र हो